नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ मोबाइल तपाईँले बिर्सिनुभयो भने, या तपाईँले मोबाइल टेबलमा बिर्सिनुभयो भने, या बेडमा बिर्सिनुभयो भने, या आलमारीभित्र बिर्सिनुभयो भने, या कतै बिर्सिनुभयो, या कुनै सिरको मुनि तपाईँले मोबाइल बिर्सिनुभयो, खोज्दाखेरि भेटाउनु भएन भने, कुनै रुममा बिर्सेर मोबाइल खोज्दाखेरि भेटाउनु बसेन भने, त्यस रुममा गएर तपाईँले तिनचोटि क्ल्याप बजाउनु भयो भने मोबाइल अटोमेटिकली बोल्न थाल्छ, म यहाँ छु भन्दै। सो यसको लागि के गर्ने र कसरी सेटिङ मिलाउने र कुनै एप्लिकेसन डाउनलोड गर्ने, आउनुहोस् भिडियो सुरु गरौँ। टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस्। सबभन्दा पहिला भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई क्लिक गर्नुहोस्। सधैँ नयाँ सर्वप्रथम तपाईँ प्ले स्टोरमा जानुहोस्, एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको नाम हो क्ल्याप टु फाइन्ड। प्ले स्टोरमा गएर क्ल्याप टु फाइन्ड सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँ सुरुमै एप्लिकेसन देख्न सक्नुहुन्छ, या त डाइरेक्ट एप्लिकेसनमै लान्छ तपाईँलाई। तपाईँले सुरुको एप्लिकेसनमा क्लिक गर्नुहोस्। त्यसमा एप्समा क्लिक गरिसकेपछि यसको रेटिङ देख्न सक्नुहुन्छ 4, र डाउनलोड पनि 5 मिलियन प्लस छ। यसको यसलाई डाउनलोड गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, यसलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसमा रहेको सेटिङहरू मिलाउनु पर्ने हुन्छ। लास्टसम्म भिडियो हेर्नुहोला। यस खालको इन्टरफेस खुल्छ। यस खालको इन्टरफेस खोलिसकेपछि तपाईँलाई मोबाइलको सबै पर्मिसनहरू माग्छ, अलाउ गर्दै जाने होला। त्यसपछि तपाईँ गेट स्टार्टमा क्लिक गर्नुहोस्। मैले क्यामेराको अगाडि ल्याएको छु मोबाइललाई, किनकि क्ल्याप गर्नुपर्ने हुन्छ त्यसैले, अनि रिङटिङ मोबाइलमा बजाउनु पर्ने हुन्छ। त्यस कारण गेट स्टार्ट गर्नुहोस्। गेट स्टार्ट गर्ने बित्तिकै तपाईँलाई क्ल्याप गर्न भन्छ, तिनचोटि क्ल्याप गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईँले गेट स्टार्ट गर्ने बित्तिकै तपाईँको यस्तो खालको इन्टरफेस खोल्छ, क्ल्याप टु स्टार्ट भने तिनचोटि क्ल्याप गर्नुपर्ने हुन्छ। म तपाईँलाई तिनचोटि क्ल्याप गरेर देखाउँछु। क्ल्याप गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेछ, वी हेभ डिटेक्टिभ अ साउन्ड इज इट योर क्ल्याप भनेछ, त्यसलाई यस गरिदिनुहोस्। त्यसपछि आज तपाईँको पुट योर डिभाइस टु स्लिप एन्ड क्विकली क्ल्याप 3 times डिभाइस विल रिङ भने, हा यसको मतलब तपाईँले मोबाइल कतै बिर्सिनुहुन्छ भने तिनचोटि क्ल्याप बजाउनु भयो भने रिङ बज्न थाल्छ। त्यसमा ओके गर्ने बित्तिकै अटोमेटिक एनेबल हुन्छ। एनेबल भइसकेपछि तपाईँले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। माथिपट्टि तिनवटा धर्छ देख्न सक्नुहुन्छ डट, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँले यसरी प्रोफाइलमा जानु सक्नुहुन्छ, सेटिङहरू देखाउँछ। त्यसपछि तपाईँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ साउन्ड फ्ल्यास भाइब्रेसन, साउन्ड अलरेडी अन छ। फ्ल्यासलाई पनि अन गर्नु, भाइब्रेटलाई पनि अन गर्नु। फ्ल्यासलाई अन गर्नु मोबाइलको पछाडिको लाइट बोल्छ, र भाइब्रेट मोबाइलको भाइब्रेट हुन्छ। दुइटैलाई क्लिक गरिदिनुहोस् जुन क्लिक छैन। क्लिक गरिदिए देख्न सक्नुहुन्छ तपाईँले फ्ल्यास र भाइब्रेटलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँको सबैभन्दा तल देख्न सक्नुहुन्छ सेन्सिटिभिटी। सेन्सिटिभिटीलाई तपाईँले क्लिक गर्नुहोस् र त्यसलाई फुल गरिदिनुहोस्। फुल गरेर सेभ गरिदिनुहोस्, किनकि यसलाई फुल गरेर सेभ गर्नुभयो भने सेन्सिटिभिटीलाई हजुरको जति टाढाबाट क्ल्याप बजाउनुहुन्छ त्यति नै मोबाइलले क्याप्चर गर्छ। सो रिङलाई क्लिक गर्नुहोस्। तपाईँले रिङ कुनै पनि रिङ राख्न सक्नुहुन्छ। रिङमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँ रिङहरू राख्न सक्नुहुन्छ कुनै पनि। यसरी तपाईँ रिङ कुनै पनि रिङ चुज गर्न सक्नुहुन्छ। म एउटा रिङ सिलेक्ट गर्छु। एउटा रिङ सिलेक्ट गरेपछि तपाईँलाई यस्तो खालको आउँछ, ओके गर्नुहोस्। ओके गरेपछि फेरि ब्याक गर्नुहोस्। एडभर्टाइज आउनुसक्छ। एडभर्टाइज ब्याक गरेपछि हामीले अब यहाँ मोबाइललाई लक गर्छौँ। मोबाइललाई लक गरिसकेपछि तिनचोटि क्ल्याप बजाउँछौँ। देख्न सक्नुहुन्छ अब मोबाइललाई लक गरेर तिनचोटि क्ल्याप बजाउँछु मैले। देख्न सक्नुहुन्छ मोबाइलको रिङ पनि बजिरहेछ। त्यसपछि पछाडि फ्ल्यास पनि बजि आइरहेको छ, क्ल्याच पनि दिइरहेको छ, त्यसरी भाइब्रेट पनि भइरहेछ मोबाइल। यसरी तपाईँले सेटिङ गर्नुभयो भने र क्ल्याप टु फाइन्ड एप्लिकेसन डाउनलोड गरेर यसरी सेटिङ मिलाउनु भयो भने हजुरको मोबाइल कतै पनि बिर्सिनुहोस् या केही पनि गर्नुहोस्, तिनचोटि क्ल्याप गर्नुहोस्, तपाईँको मोबाइल रिङ बज्न थाल्छ या बोल्न थाल्छ। यसरी तपाईँले आफ्नो सेटिङ मिलाउन सक्नुहुन्छ। एकदमै कामको एप्लिकेसन छ, डाउनलोड गरेर बोके पनि एकचोटि युज गर्नुहोला या ट्राई गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र तपाईँलाई युजफुल भयो कि भएन यस एन्ड नो कमेन्ट बक्समा प्लिज कमेन्ट।